बिर्सिएउरा सिन्दुरलाको दिन भुल्छोला खरानी भएको दिन हेरिराख मायालु नजरले भने तिम्रो छैन कि भर लाउने तिमीले भुल्छौ भन्ने छ डर लाउने हेरिराख मायालु नजरले आकाशैमा बादलु डम्मा छौ तिमी मेरो साथ जुनी सम्म छौ हेरिराख मायालु नजरले राजेशमा ट्याक्सीमा चढेर अनि गएको तपाईँले त्यहाँ ठुलो ठुलो कलाकार हुनुहुन्थ्यो होइन अनि मेरो पनि अलिक सानमान राजदेशको सङ्गीत अगाडि लाग्यो भएपछि होइन ओहो राजकोटको भाइ राजा भन्थे हातमा सुनको चुरा लाउनेले यति चोखो पिराती छुटाए पधेरीमा कुरा लाउनेले तपाईँको प्रेम विवाह होइन हाम्रो सित प्रेम विवाह प्रेम विवाह भइसके पछाडि कब सुरु सुरुका दिन त रमाइलो हुन्छन् त्यस पछाडि झगडा पर्दै जान्छ भन्छन् नि अनुभवीहरू तपाईँलाई त्यस्तो त भएको छैन नि अहिलेसम्म त त्यस्तो भएको छैन तर नहोस् कहिले पनि हजुर कसैलाई पनि यस्तो नहोस् होइन कहिले काहीँ झगडा केही विषयमा पनि भएको छैन अहिलेसम्म मिरमिरेको घाम लर्के जो तिम्रै हो राम राम डाटे मरि मेरे मेरे को घाम लर्के जवान तिम्रै हो राम राम डाटे मरि जाम मैले तिमीलाई देख्थेँ उसले मलाई चिनेको थिएन मनमनै मन पराउनु मनमनै अब त्यो किसिमको आकर्षण आकर्षण थियो अनि उसको मलाई मेन अनुशासनले मन जितेको अनि कुरा हुन्थ्यो अनि उसलाई मैले धेरै भनेको थिएन अनि पछि मात्रै भने मैले जस उसलाई मलाई चिनिसकेको थिएँ उसले मलाई चिनिसकेको थिएन जस प्रस्ताव गर्ने मात्रै चाहिँ तपाईँ हुनुहुन्छ भने मैले अनुमान लाग्न सक्छु दर्शकवृन्द नमस्कार म महेन्द्र भण्डारी तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लु स्काई नेपाल र लेक साइड टिभी नेपालबाट हामीलाई एकैसाथ हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्वार्ता तपाईँहरूको माझमा ल्याउने क्रमको निरन्तरता आज भने पछिल्लो समयको चर्चित गीत अहिले ट्रेन्डिङ नम्बर 27 छ ट्रेन्डिङ नम्बर 8 पुगेको थियो पिरती छुटाए गीतका गायक गायिका हामीसँग हुनुहुन्छ विशेष गरी मिठो आवाजका धनी गायक गायिकालाई आजको यो बसाइमा मैले निम्त्याएको छु आउनुहोस् सबैभन्दा पहिला चर्चित गायक रमेश परियार र सन्ध्या परियार दुवैजनालाई स्वागत गरौँ र केही कुराकानी गरौँ स्वागत छ दुवैजनालाई नमस्ते सन्चै हुनुहुन्छ आरामै छ पिरती छुटाएको विषयमा कुरा गरौँ सुरुवातमै अझै पनि दर्शकहरूले हेरिरहनु भएको छ मन पराइरहनु भएको छ यो गीतको विषयमा भन्नुपर्दा के भन्नुहुन्छ यो गीत अलिकति यो संजोग जुरेको यो मेरो लागि एउटा गुड लक पनि गड लक पनि हजुर होइन गुड लक र गड लकमा फरक छ मलाई गुड लक पनि भयो अनि गड लक भन्नुको अर्थ चाहिँ किनभने गीत आफै मिठो पनि थियो अनि मैले एउटा लिजेन्ड व्यक्ति हाम्रो राजु प्रधान दाईकोसँग सहकार्य यो दाईको शब्द सङ्गीत हो यो गीत चाहिँ अनि दाईसँग चाहिँ मैले अनुरोध गरेको थिएँ हजुर दाइले चाहिँ मैले एउटा गीत कसम खाएर लेखेको छ यो भन्नुभयो अनि दाइले चाहिँ मेरो आफ्नो दाई पनि लमजुङवासी म पनि लमजुङवासी होइन हजुर अनि दाइसँग एउटा भेट पहिलाबाट जुरेको थियो हुन त मैले काठमाडौँ आउँदाखि नै दाइले सपोर्ट गर्नुभएको थियो मेरो सङ्गीतमा दाईको धेरै योगदान छ प्रत्यक्ष रूपमा होइन त्यसपछि अनि म दाइसँग कन्टिन्यू गर्नु पऱ्यो भन्ने क्रममा चाहिँ दाइले मैले गीत दिनुभएको हो दाइले यस्तो न्याय त भएन पक्कै पनि तर पनि आफूले कोसिस गरेँ त्यसैको एउटा संजोग जुरेको एउटा गीत हो विशुद्ध मायाप्रति पिराती पनि भएको गीत हो सुरुवातमै एक एक टुक्का सुन्छौँ तपाईँहरूको आवाजमा त्यस पछाडि बाँकी कुराकानी त छँदैछ ठिकै छ है त किन कुरा काट्थे र अरूले गरी खाको
देख्नेहरूले हातमा सुनको चुरा लाउनीले यति चोखो फिराती छुटाए पधेरीमा कुरा लाउनीले एकदमै राजु दाईलाई धेरै सम्झेका छौँ होइन मलाई सम्झिँदै गाउन चाहन्छु चोली फाटे टालेर लाउनीलाई किन हेप्छन् म दुःख पाउनेलाई हातमा सुनको चुरा लाउनीले यति चोखो बिराती छुटाए निकै मिठो आवाजमा गाइदिनु भयो. समय सान्दर्भिक गीत भएर पनि होला, आफैमा शब्दलाई राम्रो भएको, तपाईँले राम्रो गाइदिनु भएको भएरै चल्यो भनौँ न, दर्शकहरूले मन पराउनु भयो. योभन्दा अघिल्ला गीतहरूको कुरा गरेँ भने रेकर्डको हिसाबले कुन कुन गीत छन् तपाईँहरूको जानकारी गराउनु. अब गीत त धेरै नै छन् मेरा, अब करिब दुई दर्जन गीत छैन होइन, मैले आफैले पनि गीत गाएको अनि आफैले केही शब्द सङ्गीत गरेको, मेरो गीतमा पनि केही गीतहरू अरूले पनि गाउनु भएको छ होइन, अलिक गरेको गीतहरू छन् नेपालका निकै निकै सेलिब्रिटीहरूले पनि मैले गाएको गीतहरू अभिनय गर्नु भएको छ, गाउनु भएको छ होइन. अब त्यो केही सफल भयो केही असफल भयो भन्ने आफ्नो बिचको एउटा बिचको बाटो रह्यो. अनि छन् धेरै गीतहरू छन्, हामी त्यो गीतहरू पनि बिस्तारै गाउँ जाउँला. यो गीत गाइरहँदाखेरि तपाईँलाई कतिपयले भन्नुभयो होइन राजु परियार दाईको जस्तो आवाज रहेछ भनेर भन्नुभयो कि भन्नु भएन कसैले? अब केही कमेन्टहरू चाहिँ देखेँ मैले होइन, हजुर, मेरो कता कता राजु परियारको झल्कु मेटियो अथवा कोही कोहीले चाहिँ राजु परियारको जस्तै न्याय दिन खोज्नु भए भनेर भन्नुभयो होइन. अब दाईसँग त त्यतिसम्म राखिदिनु पनि ठुलो कुरा मेरो लागि त होइन, अन्त धेरै त्यो तुलना गर्दा मिल्दैन तर पनि तर कतिपय चाहिँ विशेष गरी अझै केटीको आवाज अझै सुरिलो होइन, अझै राम्रो छ भन्दा पनि अब राम्रो बढी त्यो तुलना कमेन्ट गर्नु भएको छ, यस्तै छ. सन्ध्याजीको चाहिँ यो कतिऔँ गीत हो अथवा कुन रूपमा छ यो गीत भन्नुपर्दा? मेरो यो फिल्ममा त्यति धेरै समय भएको छैन, भर्खर सिक्दैछु होइन, कोसिस मात्रै गरेको हो, एकदम आफूले सक्दो प्रयास गरेको छु यो गीत गाउनको लागि पनि होइन. जोस राम्रो भइदियो सायद राजु दाईको शब्द सङ्गीतले गर्दा पनि हुनसक्छ हजुर. त्यस्तै गरी हाम्रो मोडल अहिले एकदम भाइरल भइराख्नु भएको छ, उहाँलाई पनि हामीले सम्झिनुपर्छ, अर्जुन बिकाजी. त्यस्तै गरी योभन्दा अगाडि मैले पञ्चेबाजाको गीत गरेको छु, अरू अरू गीतहरू पनि छ, जो खासै धेरै मैले गाएको छैन विशेष गीतको रूपमा यो गीत भयो गीत भयो हजुर, धेरैले माया गरिदिनु भयो, एकदमै मन पराइदिनु भयो होइन. तपाईँ दुईजनाको चाहिँ सहकार्य पहिलो हो कि योभन्दा पहिला पनि गाउनु भएको थियो यसरी? हामीले योभन्दा पहिला पनि गाएका छौँ, तर त्यो गीत भिडियो भइसकेको थिएन. ए हजुर, अब भिडियो गर्ने तयारीमा छौँ हामी. तपाईँहरूको भेटघाट चाहिँ कसरी भयो खास तपाईँहरू दुईजना सम्बन्ध के भन्ने कुरा दर्शकहरूलाई जिज्ञासा हुन सक्छ सरले भनिदिनुहुन्छ? यस्तै हो, अब सङ्गीतको बाटो फराकिलो हुन्छ होइन, सङ्गीतको बाटोमा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्ति चाहिँ भेट हुन्छ भने एकदम, हामी त नेपाल होइन, त्यो पनि हामी पश्चिमको कास्की मेरो लम्सुङको सङ्गीतकै बाटोमा काठमाडौँ आएपछि सङ्गीतकै बाटोले भेटायो. सङ्गीतकै क्रममा यात्रा गर्दा गर्दै हामी एउटा प्रोग्राममा सँगै थियौँ, यसरी नै चिन्जान भएको हाम्रो भेट भएको सङ्गीत. साथी साथी मात्रै हो कि कस्तो तपाईँ? अब हामी हजुर भनिदिनु किन अप्ठ्यारो मान्नुभयो? अप्ठ्यारो मान्नु परेन भएको कुरा भन्दा होइन, दर्शकहरूलाई पनि जानकारी हुन्छ, माया दिइरहनु भएको छ, अझै पनि दिनुहुन्छ, भनिदिनुहोस् न. जस अब
कति कुरा गोपेर राखौँ होइन भने यसलाई अहिलेको लागि चाहिँ नजिकको सम्बन्ध मात्रै हो भनौँ हामी भनौँ न अब हामी विशेष गरी अब यस्तो पनि हो सबै चिज ढाँटे पनि होइन सङ्गीत विधाखेरि कुनै पनि कुरा ढाँट्नु हुन्न हाम्रो प्रत्येक जनजीवनमा हाम्रो सरस्वतीको वास हुन्छ भने यस्तै होइन अब तपाईँले भनिहाल्नुभयो होइन कति कुरा आधिकारिक थिए अथिएनन् हामी चाहिँ एक महिना लकडाउनको बिचमा थियौँ नि हाम्रो माया पिरेतीलाई एउटा लगनघाटमा कसेको हामीले चाहिँ भर्खर नवविवाहित हुनुहुन्छ ल तपाईँलाई अझै पनि नयाँ हुनुहुन्छ सुखद दाम्पत्य जीवनको शुभकामना तपाईँहरूको जिन्दगी फुलोस् फलोस् राम्रो होस् शुभकामना दिन चाहन्छु धन्यवाद अनि त्यही भएर हामी यो अब हाम्रो गीतहरू अगाडि पनि दुई तिनवटा पेन्डिङ छ अनि यो चाहिँ अहिले चाँडै गऱ्यौँ हामीले अनि अब बिहा उतै ऊ कार्यक्रमको सिलसिलामा बाहिर थियौँ बढी बाहिरतिर प्रोग्राम गर्थ्यौँ भने चाहिँ म चाहिँ बाहिरको विदेशको चाहिँ त्यो स्वाद लिइसकेसम्म भएको छैन गएको पनि छैन उनले चाहिँ अब अनुभव गर्यो बटुल सक्यो दुई तिनचोटि भनेपछि उहाँको अब हावाले पनि त हान्ला नि त तपाईँलाई पनि त्यो अब यात्रा गर्न जाने क्रममा होइन त्यसपछि बाहिर थिएँ म नेपालमा यहीँ थिएँ अनि अब बिस्तारै अब स्टल गर्दै गर्दै हामी भेट भयो अनि त्यसपछि ऊ आइन् अनि लकडाउनको बेला तपाईँलाई थाहा छ होइन बिहा भयो लकडाउनै बिहा भएको विषय गरी बिहा भयो अनि त्यसपछि काठमाडौँ आएर अनि तत्काल गीत गरेको काठमाडौँको पनि धेरै भएको छ नि भनेपछि तपाईँको त बिहे फा पै भन्नु पऱ्यो होइन त्यस्तै भनौँ योभन्दा अगाडि हामीले बिहेभन्दा पनि अगाडि हामीले दुईवटा गीत रेकर्ड गरिसकेका थियौँ तर पनि भिडियो गर्न सकिरहेको थिएन त्यस्तै त्यस्तै कहिले के फेरि गीत रेकर्ड गर्ने बित्तिकै म बाहिर गएँ भिडियो गर्न त्यस्तै संजोग जुरिरहेको थिएन भनौँ न बाहिरबाट आउने बित्तिकै बिहे भएपछि अहिले काठमाडौँ आएपछि यो गीत रेकर्ड भइसकेको थियो पहिल्यै एक वर्ष अगाडि भइसकेको रेकर्ड अहिले भिडियो गरेर त्यो राम्रो भयो गीत गाएर उसले गीत गाएर अनि बाहिर गयो त्यो प्रोग्राम लागि छ सात नौ महिनाको लागि नौ महिनाको एक वर्षको भिडियो हो अनि ऊ आयो अनि ठ्याक्कै यो गीत दिएको दुई वर्षको गीत चाहिँ अनि ऊ आएपछि अब ठ्याक्कै सफल भयो भनौँ न तपाईँको प्रेम विवाह होइन हाम्रो सित प्रेम विवाह प्रेम विवाह भइसके पछाडि अब सुरु सुरुका दिन त रमाइलो हुन्छन् त्यस पछाडि झगडा पर्दै जान्छ भन्छन् नि अनुभवीहरू तपाईँलाई त्यस्तो त भएको छैन नि अहिलेसम्म त त्यस्तो भएको छैन तर नहोस् कहिले पनि हजुर कसैलाई पनि यस्तो नहोस् होइन कहिलेकाहीँ झगडा केही विषयमा पनि भएको छैन अहिलेसम्म छैन उहाँले मलाई बुझ्नुहुन्छ म उहाँलाई बुझ्छु झगडा भएको छैन नहोस् र सकेसम्म त अठोट गर्नेछु हुने छैन ठिक छ कसले कसले कसलाई बढी माया गर्छ ए ल ठिक छ निकै राम्रो जोडी आज यो कुराको पनि खुलासा भयो कि तपाईँहरू नवविवाहिता हुनुहुन्छ भन्ने कुरा होइन आगामी दिनमा यो पिरती छुटाए पछाडिको लगत्तैको योजना चाहिँ के हो तपाईँहरूको अब गीत सङ्गीततिर अब यही हो अब हाम्रो त कुरा भइरहेछ अब अलि अझै ठुलो बजेटमा चाहिँ राम्रो गीत चाहिँ गर्ने भनेर कोसँग गर्ने भन्ने कुरा भइरहेछ राजासँग पनि भेट्न पाए त्यही कुरा भइरहेछ अब ठ्याक्कै अब भोलि सन्ध जुट्छ जुट्दैन एकनाथ दाईसँग पनि राज्य एकनाथ दाईकोसँग सहकार्य गर्ने भन्ने कुरा करिब फाइनल भएको छ होइन अब भोलि सफल होला होइन ठ्याक्कै काम भइसक्यो होइन लाग्छ उसको पनि बाँकी पहिलाको पेन्डिङ गीतहरू छ दुई तिनवटा रोइला गीतहरू छ अनि झ्याउरे गीतहरू पनि उसले मनसँग गाएको पनि छ अब त्यस्तै त्यस्तै छ त्यो गीतहरूलाई पनि कर्मश आउँदै जान्छ है यति बेला गीत सुन्छौँ कुन गीत सुनाउने होला दर्शकहरूलाई गीत आफ्नो गाएँ होइन अब एउटा अग्रजको पनि गीत गाउनुपर्छ होइन अग्रज बिनाको गीत चाहिँ अधुरो हुन्छ एउटा आदरणीय हाम्रो राजु दाइले सम्झे ओके टिप्छु फुल डर छैन काडाको तिम्रै मन सम्झ टाढाको मिरमिरेको घाम मिरमिरेको घाम लर्के जो बान तिम्रै हो राम डाटे मिरमिरेको घाम लर्के
जो बन तिम्रै हो राम राम डाटे मरी जा। अब मेरो गोपाली हे फुला टिपि लाउँदैन कहिले नि म दुखीलाई ढार्छु कि जहिले नि मिरमिरेको घाम मिरमिरेको घाम लार्के जवान तिम्रै हो राम राम ढाटे मरि जाम मिरमिरेको घाम लार्के जवान तिम्रै हो राम तपाईँहरू दोहोरी पनि गाउनुहुन्छ होला अलिअलि योभन्दा पहिला तपाईँहरूको दुईजनाको दोहोरी कुनै स्टेजमा संयुक्त भएको छ त्यस्तो त्यस्तो स्टेजमा चाहिँ भएको छैन होइन उसँग सँगै स्टेज प्रोग्राम गर्नु त भएको छ जुरे होइन त्यो जुरे हाम्रो है हाम्रो लम्जुङमै एउटा लम्जुङमा जुरे तुलुङकोटमा एउटा कालिका बजार हाम्रो तुलुङको जाँदै थियो मेला म कास्कीको मान्छे उहाँ लम्जुङ आउनु भएको थियो होइन त्यहाँ हाम्रो प्रोग्राम जुरे थियो त्यो दुर्डाँडा महोत्सवमा जुरे दुई तिनचोटि हामी त्यसपछि हाम्रो रसुवामा तिन चारचोटि स्टेज सेयर हुन पाइयो हामी तर एउटै स्टेजमा प्रोग्राम चाहिँ गरेका छौँ तर यसरी दोहोरी गाउने अवसर चाहिँ मिलेन त्यति बेला पनि त्यस्तै चिन्जान चाहिँ त्यति बेला थियो तपाईँहरूको हेर हेर हुँदै के थियो चिन्जान त धेरै उसलाई मैले देख्थेँ होइन उसलाई मैले देख्थेँ हाम्रो अगाडि एकदम मेरो सहमित्र पनि प्यारो मान्छे पनि हामी ध्रुवी उहाँले हजुर नन्दराम परे नन्दराम परे दाई उसँग उहाँसँग पहिले काम गरेको मैले आँसुको मुख फुट्यो हजुर आधारित दिदी बिमतीले मैले गाएको गीत अत्यन्तै सफल भएको थियो त्यो मेरो हजुर हिमसँगबाट काम गरेको थिएँ मैले एकेन्द्र सर हाम्रो अनि ध्रुव सरसँग चाहिँ उनीहरू उसले दाई मान्ने उसले बहिनी मान्ने चाहिँ त्यसरी सम्बन्ध थियो होइन अनि त्यसपछि भेट भयो देख्थेँ मैले चाहिँ उसलाई देख्थेँ उसले मलाई चिनेको थिएन मनमनै अब त्यो किसिमको आकर्षण थियो अनि उसको मलाई मेन अनुशासनले मन जितेको अनि कुरा हुन्थ्यो अनि उसलाई मैले धेरै भनेको थिइनँ अनि पछि मात्रै भनेँ मैले जस उसले मलाई चिनिसकेको थिएँ उसले मलाई चिनिसकेको थिएन जस प्रस्ताव गर्नेमा चाहिँ तपाईँ हुनुहुन्छ भने मैले अनुमान लाउन सक्छु अब त्यही भन उहाँले सिधै एक्सेप्ट गर्नुभयो अनि तपाईँलाई यति पाउँदा त उहाँले कसरी के भन्नुभएको थियो याद छ तपाईँलाई पर्पज गर्दा त्यस्तो पर्पज गरेको भनेर डाइरेक्ट हामीले कहिले पनि म तिमीलाई माया गर्छु आई लभ यु यस्तो भन्ने यस्तो भएन होइन कसरी बुझ्नुभयो त मनको भाषा मनले म हामी नेपालमै हुँदा देखादेख चाहिँ भएको थियो बोलचाल थिएन हामी फेसबुकमा साथी चाहिँ दुई तिन वर्ष अगाडिबाटै थियौँ होइन अनि म जब बाहिर गएर यहाँ बल्ल कुराकानी भएको हाम्रो त्यसरी कुराकानी भयो भइसकेपछि अनि म नेपाल आएपछि बल्ल भेट भयो उहाँ कहिले पनि यस्तो भएन कि अब व्यवहारिक कुरा हुन्थ्यो घरैसी कुरा हुन्थ्यो होइन यस्तो यस्तो गर्दा अनि सिधै अब बिहे गर्ने कुरा भयो बिहे गर्ने जहिले गरे पनि बिहे गर्ने भन्ने कुरा भयो अनि त्यस पछाडि बिस्तारै त्यसको दुई वर्षपछि हामी बिहे दर्शकहरूले गीत चाहनु भएको छ यति बेला कुन सुन्ने होला कि दोहोरी गाउने दुईजना आज सम्भव छ मुड चल्या छ भने गाउँदा हुन्छ है ठिकै छ त्यो पनि गरौँ है ल दोहोरी नै गाउँ न त ल कुन भागामा गाउने भर्खर प्रेम सम्बन्धलाई सफल बनाउनु भएको छ यही विषय राख्दा पनि भयो अथवा जुन विषयमा गाउँदा पनि भयो रूप रूप माया को फूला तिम्रै हो म कहिले नि नभुला हेरिरख मायालु नजरैले हेरिरख मायालु नजरैले सयको घुम्तिरौला हजरैले सयको घुम्तिरौला हजरैले हेलो भनी तिम्रो छैन कि भर लाउने तिमीले भुल्छौ भन्ने छ डर लाउने हेरिराख माया लु नजर
हजारैले सयको गुन्ती रौला हजारैले बिर्सियो र सिन्दुर लाको दिन भुल्छु होला खरानी भएको दिन हेरिरख मायालु नजरैले हेरिरख मायालु नजरैले सयको गुम्ती रौला हजरैले सयको गुम्ती रौला हजरैले संसारमा माया के जिता दुईटा शरीर एउटै चिता त हेरिरख माया लु नजरैले हेरिरख माया लु नजरैले सयको गुन्ती रौला हजरैले सयको गुन्ती रौला हजरैले आकाशैमा बादलु डमा छौ तिमी मेरो साथ जुनीसम्म छौ हेरिरख मायालु नजरैले हेरिरख मायालु नजरैले सयको गुन्ती रौला हजरैले सयको गुन्ती रौला हजरैले जस्तै गङ्गा र जमुना हाम्रो माया भइदियोस् नमुना हेरिरख माया लु नजरैले हेरिरख माया लु नजरैले सयको गुम्ती रौला हजरैले सयको गुम्ती रौला हजरैले निकै मिठो दोहोरी समय सान्दर्भिक आफ्नै कथावस्तुमा आधारित भनौँ र यो अहिले तत्कालको गीत जुन चलिराखेको छ दर्शकहरूले मन पराइरहनु भएको छ यो गीतको विषयमा जतिले तपाईँलाई प्रतिक्रिया दिनुभयो माया गर्नुभयो उहाँहरूको लागि के भन्नुहुन्छ र नहेर्नुभएकाहरूको लागि के भन्नुहुन्छ यो गीत त विशेष गरी आफैमा मिठो छ होइन अब मैले कति न्याय दिन सकेँ सकिनँ होइन त्यो त आफ्नो तपाईँले नै कमेन्ट गर्ने कुरा हो हाम्रो श्रोता जसरी नै अनि यो गीतको अब कस्तो भनौँ भने अब एक त राजदाईको शब्द सङ्गीत अब म आफू पनि सङ्गीतमा लागेको त 8-10 वर्ष भयो होइन तर पनि आफूले अनुज नै हो म अब सङ्घर्ष धेरै गर्नु लागेको छ त्यो बाटोमा एउटा रह्यो कति न्याय गरेँ अर्को कुरा फेरि यो गीत चाहिँ डिस्ट्रिब्युसन गर्ने आज हाम्रो एस्त्री इन्टरटेनमेन्ट जो आजले हाम्रो सचिव सचिव गर्दा हुन्छ जो अब हाल अमेरिका हुनुहुन्छ उहाँ चाहिँ धेरै राम्रो राम्रो गीतहरू गर्ने तिसाउनु भएको छ कहाँ गयो भगेरी छरी त्यसपछि आएर यो फुले नाकैमा जस्तै धेरै गीतहरू उहाँको छन् होइन त्यो एस्त्री इन्टरटेनमेन्टबाट आएको आइसक्यो गीतहरू अनि त्यो कम्पनी पनि आज आफै राम्रो छ होइन दाइले पनि हामीले सपोर्ट गरिदिनु भयो दाइ विशेष गरी उहाँको पनि ठुलो देन छ दाइले नै सपोर्ट गरेको गीत भिडियो भएको हो अर्जुन विक जुन उहाँ भाइरल हुनुहुन्छ नि भाइरल त यसरी हुनुहुन्छ उहाँसँग अभिनय पनि राम्रो छ कि उहाँको चाहिँ होइन उहाँको त्यो लुक्सहरू सबै कुराहरू नन्मेज गरेको सरस्वती फुया लादेले हाम्रो मिरिबासीको एउटा टिम हुनुहुन्छ अनि हाम्रो चक्र साउ सर टिममा हुनुहुन्छ त्यसपछि आएर हाम्रो सविता दिदी होइन सबैजना टिमले काम गरेको हो त्यसरी नै अब एउटा जिरो भनौँ न सबैको टिम जिरो अनि त्यही कारणले गर्दाखेरि गीत अलिअलि सफल भएको थियो भाइ धेरै सफल नभए नि अलि सफल भएको थियो राजु पनि हेर्दा र तपाईँको सम्बन्ध व्यक्तिगत रूपमा के लमजुङकै हुनुहुन्छ हजुरले भनिहाल्नु भयो होइन अब त मैले पनि भन्नु बाध्य हुन्छु म करिब 64-65 सालको मेरो एसएलसी होइन म 65 सालमा एसएलसी पास गरेर म काठमाडौँ आएँ काठमाडौँ आउनु बित्तिकै मलाई मेरो आदरणीय दाई मेरो रेशम परियार दाई दाई अनि मेरो विजय परियार अनि विष्णु परियार दाईहरूले चाहिँ मलाई तैँले अलिकति गीत गाउँछस् तँलाई म त्यो बेला खेलाम दोरी त्यति प्रचलित थियो त्यो बेला बद्रीपाङ दाईको अनि त्यहाँ राम भाइले एसएलसी पास गर्नु त्यता ल्याउनुपर्छ अन्त दाईहरूको कुरा हुनुहुन्छ अनि म एसएलसी पास गरेर काठमाडौँ आएँ अनि म कलेज जोइन भयो त्यसपछि अनि दोरीमा त्यहाँ जा भन्नुभयो अनि त्यहाँ जाँदा कसरी थाहा छैन मलाई खेलाम दोरी कहाँ छ बद्रीपाङ दाई कहाँ त्यस्तो ठुलो मान्छे कसरी भेट्नु भन्नुभयो त्यस्तै क्रममा अनि राजुबा दाईसँग चाहिँ मेरो दाईले भेट गराउनु भयो राजु दाईले मलाई राजु दाईले भेट्न गएँ म राज दाई गङ्गोचङ बस्नुहुन्थ्यो होइन त्यो बेला अलिक बाबु नानी सानसानो थिएँ अनि राजाले भेट्न नसक्ने क्या एक दिन त बल्ल भेटेँ अर्को दिन भेट्न नसक्ने
अनि राजदाले बेलुका भेट्न गए भेट्न पनि दिउँसो भेट्न गए भेट्न पनि भेटै नहुने एक हप्ता लगाइसकेँ अनि म एक बिहानै 4 बजे उठेर गएको राजदाले भेट्न गएको त बिचरा ढोकै खोल्नु भएर थियो मैले तल ढोका गरेर ढाइ ढाइ गरिदिएँ म त अनि पछि म्याडमले ढोका भाउजूले खोल्नुभयो अनि राजदाले भेटेँ अनि राजदाले पनि ल ठिक छ बाबु तिमी एकदम धायो होइन यताउति अनि बिजी थियो त बिजी थियो त्यही कारण तिमीलाई चाहिँ अब पहिला तिमी पढ पहिला पढ त्यसपछि सङ्गीतमा लाग्नुपर्छ भन्नुभयो अनि दाइ म त पढ्नु त पढ्ने मलाई एउटा दोहोरीमा काम लाग्छ भनेपछि दाइले मलाई फोन सुन कता कता फोन गरेर मलाई दाइले दोभान दोहोरीमा मलाई त्यहाँ एडजस्ट गराइदिनु मलाई दाइले होइन त्यहाँ काम गरेपछि राजदाईसँगमा ट्याक्सीमा चढेर अनि गएको तपाईँले त्यहाँ ठुलो ठुलो कलाकार हुनुहुन्थ्यो होइन अनि मेरो पनि अलिक सानमान राजदाईसको सङ्गीत अगाडि लाग भएपछि होइन ऊ राजदाईको भाइ दाजु भन्थे तपाईँले मैले दुरोडाँडा गीत यस्तो गीत गीत गाउँथेँ होइन तपाईँलाई पनि हो तिमी त राजपुरको कस्तो चाहिँ छ है तिम्रो स्वर चाहिँ भन्थे होइन धेरै सुधार्नु त पर्छ होइन तर कता कता चाहिँ अलिअलि आउँछ भन्थे होइन अनि त्यसरी गीत गाएको यादहरू छ होइन अनि दाजुलाई लिएर टिकट टाटिसपछि अनि राजहरूसँग चिन्जान भयो मेरो चाहिँ अनि दाजुलाई म भेट्न गइरहन्थेँ भेटिरहन्थेँ गीत गइरहन्थेँ गीत चाहिँ मैले गरेको बिचमा अनि दाजुले त मलाई पढि पढाइदिएर खुस हुनुहुन्छ कति पढौ के गरौँ भन्नु सोध्नुहुन्थ्यो अनि ठ्याक्कै मेरो अब यो पढाइ पनि करिब सिद्धि भनौँ न सिद्धिएपछि दाईसँग भेट भेट गरेँ र दाई मैले पढाइ पास सिधाएँ गरिब गरिब होइन अब गीत गाउनु पर्यो भन्दाखेरि ल तिमीले यो गीत गा खास मैले गाउने भने गीत हो तिमीले मेरो उपहार तिमीलाई दिएँ मैले गीत तिमीले मेरो आशीर्वादस्वरूप भन्नुभयो अब कन्टिन्यू दाईसँग सरकार धेरै हुँदैछ मेरो यसरी नै एउटा लम्जुङ नाता र हामी दाजुभाइ आफ्नै दाई जस्तै व्यवहार छ नाता छ होइन बिमा दिदी भइहाल्यो बिमा दिदी पनि अघिल्लो वर्ष मैले आँसुमा फुट्यो गीत गरेँ दिदीले पनि त्यसरी नै सपोर्ट गरिदिनु भयो त्यो गीत राम्रो पनि भयो त्यो गीत त्यसै राम्रो पनि हो मलाई अलिअलि चिना गीत पनि हो त्यो आँसुमा फुट्यो गीत हजुर अनि राजदाई र बिमा दिदी सरकार मेरो राम्रो भइरहेको छ त्यो गीत छोटो सुनाउनु हुन्छ यति हुन्छ कि मैले अघिल्लो वर्ष हिमसम्चबाट गरेको आँसुको मुल फुट्यो भन्ने गीत छ लम्जुङकै बारेमा छ कि चाहिँ हाम्रो तुर्लुङकोट फेमस छ होइन लम्जुङ दुरडाँडा तुर्लुङकोट बेसी भने जस्तै त्यही गाउँ चाहिँ तुर्लुङकोटमा कालीका देउता छ कालीका देउता छ मलाई रहने ती गाउँमा एउटा छ आँसुको मूल फुट्यो हो रुदा रुदा आँसुको मूल फुट्यो तुर्लुङकोटमा रुदी बस्दा लाएको पिराती दुरा डाँडा काटेर गए पछि छुट निकै मिठो अन्त्यमा के भन्न चाहनुहुन्छ म्याडम दर्शकहरूलाई एकदमै सबैभन्दा गीत यहाँसम्म 8 नम्बर ट्रेनिङसम्म ल्याउनु भनेको सबैभन्दा हाम्रो भन्दा पनि दर्शकहरूको छ होइन उहाँहरूले हेरिदिनु भयो माया गरिदिनु भयो र पो हाम्रो गीत ट्रेनिङमा आयो एकदम सफल सफलै नभनौँ जे होस् राम्रो भइदियो अझै आगामी दिनहरूमा पनि यस्तै माया गरिदिनु होला सपोर्ट गर्नु होला भन्न चाहन्छु त्यस्तै गरी म मेरो घर परिवार होइन मलाई यो क्षेत्रमा देखाउने यो क्षेत्र यहाँसम्म ल्याउनु हुने मैले सम्झिनुपर्छ सुनिल परियार उहाँले नै मलाई यो क्षेत्र देखाउनु भएको हो उहाँ पनि आफूमा एकदम मिठो गायक हुनुहुन्छ त्यस्तै गरी मलाई मेरो मम्मी बाबाहरू अनि मेरो दाई जुन म सानो हुँदादेखि त मलाई गीत गाउन सिकाउनुहुन्थ्यो मेरो दाई सिरियस दाई ठुल दाई र सबैजनालाई एकदम सम्झिन चाहन्छु यस्तै सपोर्ट गर्नु होला माया गर्नु होला भन्न चाहन्छौँ आगामी दिनहरूमा पनि राम्रो राम्रो गीत गाउने प्रयास गर्नेछु एकदम सिक्दैछु अझै कोसिस गर्नेछु भन्न चाहन्छु सरले के भन्नुहुन्छ धन्यवाद छ विशेष गरी तपाईँ हाम्रो ब्लु स्काई मिडिया होइन तपाईँ अत्यन्तै सरसँग त ठ्याक्कै भेटघाट नगयो नि मलाई चिन्जान त थियो राम्रो मान्छे प्यारो मान्छे होइन तपाईँ जस्तै म पनि बन्न पाएँ हुन्छु भने मलाई तपाईँ अलि देखेर याद भयो होइन तपाईँको तालिम त एकदम मन पऱ्यो मलाई पनि हजुरलाई धन्यवाद छ सम्पूर्ण टिमलाई धन्यवाद छ अनि त्यही त हो अब सङ्गीतमा 8 नम्बर लागेँ
बिचमा ग्याप पनि भयो, बिचमा पार्टिसन पनि आयो, विभेदन भयो, गर्न के पनि सकेको छैन, म जिरो लेभलमा छु होइन, तर पनि अब चाहिँ सन्तुष्टिका अब चाहिँ बिस्तारै कन्टिन्यू दिन्छु भन्छु होइन, मैले उनलाई पाएको छु होइन, उनको माया अनि आजले अघि दाईको आशीर्वाद, तपाईँहरूको मिडियाको सपोर्ट, बुवाआमाको आशीर्वाद, सबैको पाएँ भने केही न केही एक सिडी मात्रै उक्लिनु पायो भने मेरो जीवनको सफलता हुन्छ जस्तो लाग्छ मलाई होइन, सबैलाई सम्झिन चाहन्छु अनि हाम्रो टिम एस्थेटिक इन्टरटेनमेन्ट टिमलाई अनि तपाईँ सबैलाई अनि देश विदेश रहनुभएको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू श्रोताहरू होइन, यस्तो लकडाउनमा पनि यस्तो संसारमा यस्तो विपद आइपरेको छ, तपाईँहरू कहाँ हुनुहुन्छ होला, हामी पनि विपद छौँ, कति खायौँ कति खाएनौँ, कति रह्यौँ कति रहेनौँ होइन, दुःख सुख त आफ्नो मनको कुरो आफैले थाहा छ, तर पनि अब जिउनै बस्ने र जिन्दगीमा होइन, तर पनि जसरी हुन्छ हामी सफल भयौँ, जिउँ बाँचौँ स्वस्थ रहौँ, गीत सङ्गीत मागनु होला भन्न चाहन्छु, गीत सङ्गीत नै हाम्रो ढुकढुकी भएको नाताले गीत सङ्गीतमा रहने अगाडि बढ्ने बाँच्ने गर्छु, सबैको माया भगवान्को आशीर्वाद पाइरहँ। हुन्छ, बाँकी दिनहरूमा पनि तपाईँ हाम्रो कुराकानी दुःख सुखका कुराहरू हुँदै जानेछन्, आजको लागि भने व्यस्त हुँदाहुँदै पनि समय दिनुभएकोमा तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद छ।